ख्रिस्टलाई चिनेको मानिस कस्तो हुन्छ, उसको चरित्र कस्तो हुन्छ। कतिपटक हामी यी प्रख्यात व्यक्तित्वहरूबाट प्रभावित हुन्छौं। जस्तै भारतकै हिसाबले कुरा गर्दा साधु सुन्दर सिंहको जीवनी जब हामी पढ्दछौं एकदमै हामी उहाँबाट प्रभावित हुन्छौं। पुरानो जमानाका त्यस्ता त्यागी महापुरुष महाव्यक्तित्वहरूको जीवन हेर्दाखेरि ओहो उहाँहरूले त साँच्चै नै ख्रिस्टलाई चिनेको जस्तो देख्छ। प्रेरितहरूको जीवनलाई हेर्दाखेरि पनि लाग्दछ उहाँहरूले पनि साँच्चै ख्रिस्टलाई चिनेको। त यस किसिमले जुन व्यक्तिको नाम चलेको छ, जसले येशूको लागि आफ्नो जीवन सुम्पेको छ, मृत्युलाई स्वीकार गरेको छ, विदेशमा विभिन्न देशमा गएर सुसमाचार प्रचार गर्दाखेरि त्यहाँका मानिसहरूले उनीहरूलाई मारिदिँदा पनि कुनै प्रकारको विचलित नभएर आफ्नो जीवन सहर्ष दिएका मानिसहरूको बारेमा विचार गर्दा हामीलाई लाग्छ ती मानिसहरूले साँच्चै ख्रिस्टलाई चिनेका छन्। त मित्र, म आज बिहान यहाँलाई के भन्न चाहन्छु भनेदेखि हो साधु सुन्दर सिंह जस्तो भएर जिउनु एकदमै सजिलो कुरो त होइन, तर बाइबलको भनाइ अनुसार यदि कुनै मानिस घर गृहस्थीमा बसेको छैन, विवाह बारी छैन, छोराछोरी छैनन्, उसलाई कुनै अरू व्यक्तिको चिन्ता र फिक्री छैन भने त्यो मानिस सजिलै सम्पूर्ण रीतिले परमेश्वरमा समर्पित जीवन बिताउन सक्छ। पहिलो कोरिन्थी 7 अध्यायमा तपाईले पढ्नुभयो भने पावलले बडो स्पष्टसँग भन्छ कि जो मानिस एक्लै छ, जसको विवाहबारी, घर गृहस्थी, परिवार र सांसारिक जिम्मेवारीहरू छैनन् भनेदेखि त्यो मानिसले आफ्नो जीवनमा पूर्ण रूपले परमेश्वरलाई महिमा दिन सक्छ, गर्न सक्छ। तर जसले विवाहबारी गरेको छ, जस्तो घर गृहस्थी छ, जसका छोराछोरी, श्रीमान श्रीमती, आमा बाबु र संसारको जिम्मेवारी उसले वहन गर्नुपर्छ, त्यो मानिस दुई पक्षबाट चुनौतीमा जीवन बिताइरहेको छ। एकतिर परमेश्वरलाई प्रसन्न पार्नु त अर्कोतिर आफ्ना परिवारका सदस्यहरूको वास्ता अनि फिक्री अनि तिनीहरूलाई पनि प्रसन्न पार्नु। त त्यसै कारण आज बिहान मेरो भनाइ के छ भनेदेखि साधु सुन्दर सिंह जस्तो हुनु राम्रो कुरो हो, महान कुरो हो, तर एउटा घर गृहस्थीमा बसेको लोग्ने र स्वास्नी आमा बाबु छोराछोरी जो संसारमा आफ्नो जीविकोपार्जनको लागि सङ्घर्ष गरिरहेको छ, जो संसारमा आफ्ना छोराछोरीलाई पाल्नको लागि सङ्घर्ष गरिरहेको छ, लोग्ने स्वास्नीको वास्ता गर्न सङ्घर्ष गरिरहेको छ र ती सङ्घर्षका बीचमा पनि ख्रिस्ट येशूलाई चिन्दछ, प्रेम गर्छ, पवित्र आत्माले भरिएको छ र एउटा ख्रिस्टियन चरित्र झल्काउन सक्छ भने त्यो व्यक्ति अझ बढी महान हो। हामी बेलायतका एउटा प्रचारकको नाम सुन्दछौं, जन वेस्ली, जसले धेरै ठुलो सेवा गरे बेलायतमा र विश्वमा नै उनले ठुलो प्रभाव छोडेर गएका छन्। तर उनी 40-45 वर्षसम्म अविवाहित थिए। त्यसपछि विवाह गर्दाखेरि उनको परिवार बडो दुःख लाग्दो थियो। पछि गएर श्रीमतीले 20-22 वर्षको विवाहपछि श्रीमती उनीसँग बस्नै नसक्ने भएर माइत जान्छन्, आफै एक्लै छुट्टिएरै बस्छन् र मृत्यु समय ती दुईजना छुट्टिएरै मरे। महान प्रभुका दास, उनले धेरै ठुलो काम गरे तर घर गृहस्थीमा असफल भए। आज त्यस्तै किसिमले धेरै महान प्रभुका सेवकहरू भनेर हामी विश्व प्रख्यात यी मानिसहरूको नाम त सुन्छौं, तर यिनीहरूको नजिकबाट तपाईं गएर हेर्नुहुन्छ भनेदेखि कि त लोग्ने स्वास्नी बीचमा, कि छोराछोरी बीचमा, कि उनीहरूका कर्मचारीहरूको बीचमा ख्रिस्टियन चरित्र झल्केको हुँदैन। त टाढाबाट हेर्दाखेरि कुनै मानिसलाई हेरेर हामी ओहो त्यो व्यक्ति त महान, त्यो त साँच्चै ख्रिस्टलाई चिन्ने भन्छौं, तर नजिकबाट कसैलाई हामीले हेरेको खण्डमा तब थाहा पाउँछौं त्यो मानिस पनि वास्तवमा कमजोर नै रहेछ, उसले अझै जीवनमा उन्नति प्रगति गर्न बाँकी नै छ। त्यस किसिमले मित्र, यदि तपाईं विवाहित हुनुहुन्छ, छोराछोरी छन्, परिवारका सदस्यहरू छन्, जागिर छ, व्यवसाय छ,
र सङ्घर्ष गर्दै हुनुहुन्छ र कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ निराशा लाग्छ, कहिलेकाहीँ आशारहित पनि भइन्छ, कहिलेकाहीँ परीक्षामा परिन्छ, गल्ती गरिन्छ र लाग्न सक्छ के साँच्चै म क्रिस्चियन हुँ त? के साँच्चै मैले ख्रिस्टलाई विश्वास गरेको छु त? के म स्वर्ग जान्छु होला त? म जति यति मण्डलीमा गएको 30-35 वर्ष भइसक्यो, 10-15 वर्ष भइसक्यो र पनि ममा अझै परिवर्तन आएको छैन। म अझै विभिन्न कमजोरीमा छु भन्दाखेरि त्यस्ता व्यक्तिलाई कहिलेकाहीँ शङ्का लाग्नु स्वाभाविकै हो। र आज मेरो वचनको उत्साहको मुख्य उद्देश्य तपाईँ र मेरो यो दैनिक जीवनमा ख्रिस्ट येशूलाई धारण गर्न सकेको खण्डमा तपाईको परिवारमा मिलाप छ, छोराछोरी आमाबाबु बीचमा मिलाप छ, साथीभाइ इष्टमित्रहरू बीचमा मिलाप छ, मण्डलीमा जाँदाखेरि तपाईँ एउटा प्रेमबाट परिभाषित भएको व्यक्तिको रूपमा चिनिनुहुन्छ भनेदेखि तपाईँ जन वेस्ली भन्दा पनि महान, साधु सुन्दर सिंह भन्दा पनि महान व्यक्ति हुनुहुन्छ परमेश्वरको राज्यमा। किनभने तपाईले दुईवटा संसारमा आफ्नो उत्तम उदाहरण प्रस्तुत गर्दै हुनुहुन्छ। जो साधु भएर सारा जीवन समर्पित गरेर प्रभुको पछि सबै कुरा संसारलाई त्यागेर प्रभुको पछि लागेको छ भनेदेखि ऊ एउटै संसारमा बाँच्न चाहन्छ, तर जसको घर गृहस्थी छ, छोराछोरी छन् र साथसाथै ख्रिस्ट येशूलाई पनि तपाईँ सेवा प्रदान गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ ती व्यक्तिहरूभन्दा अझ बढी परमेश्वरको नजरमा महत्त्वपूर्ण व्यक्ति हो। किनभने यीशु ख्रिस्टले हामीलाई संसारमा उहाँलाई प्रतिबिम्बित गराउनको लागि राख्नु भएको छ। जोगी भएर डाँडामा गएर लुकेर बस्नको, कुटीमा बस्नको लागि होइन, घर गृहस्थीमै समाजमै बस्नको लागि ख्रिस्ट येशूले यो संसारमा हामीलाई राख्नु भएको छ। कारण यी समाजका, घर गृहस्थीका, परिवारका, समाजका व्यक्तिहरूले पनि ख्रिस्टलाई चिन्नु परेको छ। त्यसको लागि म एउटा अध्याय सरसर्ती पढ्छु र त्यसपछि फेरि ख्रिस्ट येशूलाई राम्रोसँग आत्माबाटै चिन्ने मानिसको जीवनमा हुने एक दुईवटा केही लक्षणहरू यहाँको सामनेमा प्रस्तुत गर्दछु। तर पहिलो म कलसी 3 अध्यायलाई सरसर्ती पढ्न चाहन्छु। कलसीको किताब बडो रहस्यमय तरिकाले आत्मिक जीवनलाई बयान गर्ने पुस्तकहरूमा आउँदछ। कलसी 3:1 यसरी भनेको छ, यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। ख्रिस्ट जो हाम्रो जीवन माफ गर्नुहोस् पल्टेछ, जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यो, तर अब तिमीहरूले यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। यहाँ ग्रीक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कमरा र फुक्काको भेद रहने छैन, तर ख्रिस्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता, धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँच्छ। ख्रिस्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ। तिमीहरू धन्यवादी हौ। ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ र अर्ती देऊ र परमेश्वर प्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ।
कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। यस किसिमले हाम्रो आन्तरिक चरित्रको बयान गरेपछि अब पारिवारिक र सामाजिक दृष्टिकोण यसरी व्यक्त गरिन्छ। पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिहरूका अधीनमा बस। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहो। छोराछोरी हो प्रत्येक कुरामा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। बुबा हो आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ, नत्र त तिनीहरू निराश हुनेछन्। कमरा हो प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूका आँखाका अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु यीशु ख्रीष्टको सेवा गरिरहेका छौ, किनकि आफूले गरेका कुकर्मको फल कुकर्मीले पाउनेछ र यसमा पक्षपात हुने छैन। यस किसिमले मित्र, मैले सुरुमै भने साधु भएर यीशुको नाउँमा महान चमत्कार गर्नुभन्दा पनि एउटा परिवारवाला व्यक्तिमा जब ख्रीष्ट येशूले काम गर्नुहुन्छ, त्यो व्यक्तिको जीवनमा यी कुराहरू झल्केका छन् भनेदेखि त्यसपछि तिनीहरूको विवाह साह्रै रहरलाग्दो हुनेछ। श्रीमानले आफ्ना श्रीमतीलाई माया प्रेम गर्नेछ, श्रीमतीले आफ्नो श्रीमानलाई इज्जत दिनेछ, आमा बाबुले छोराछोरीलाई वास्ता फिक्री गर्नेछन्, चिडाउने छैनन्, रिस उठाउने काम गर्ने छैनन् भने छोराछोरीले पनि आमा बाबुको इज्जत गर्नेछन्, आदर गर्नेछन्। र त्यसपछि कमारा हो भनेछ, त्यो बेलाको काम गर्ने सिस्टम नै त्यस्तो थियो। र अहिले आएर तपाईँ जो कर्मचारी हुनुहुन्छ, जागिर खानु भएको छ, व्यवसाय गर्नु भएको छ भने, मानिसको समुदायमा तपाईँले के गर्दै हुनुहुन्छ भने त्यहाँ पनि तिमीहरू जे गर्दछौ मानिसको सेवा होइन। तपाईँ एउटा अफिसमा सरकारी कर्मचारी भनेदेखि तपाईँको मालिक सरकार होइन, परमेश्वर हुनुहुन्छ। तिमी जे गर्दछौ त्यो दिलो ज्यानले गर, परमेश्वरको सेवा गरे जस्तै गर। जे गर्दछौ ख्रीष्ट येशूको निम्ति गर। यस किसिमले एउटा आइडियल सोसाइटी निर्माण हुनको लागि क्रिस्चियन जीवन समाजमा जिउनु पर्ने रहेछ, परिवारमा जिउनु पर्ने जीवन हो। त जो व्यक्तिले ख्रीष्टलाई चिनेको छ त्यो मानिसमा यी चरित्रहरू झल्किएका छन्। के कुरा नहुनुपर्ने, के हुनुपर्ने। यदि तपाईँ सक्नुहुन्छ भने कलस्य 3 अध्यायलाई लामो समयसम्म मनन गर्नुहोस्। हरेक दिन यदि तपाईँको कुनै क्षेत्रमा समस्या छ, परिवारमा समस्या छ, छोराछोरी बिग्रेर गएका छन्, अथवा काममा जाँदाखेरि कसैले तपाईँलाई रिस उठाउँछ भने फेरि यो कलस्य 3 अध्याय अथवा पुरै कलस्यको किताब पढ्नुहोस् र त्यसपछि 3 अध्यायमा लामो समय मनन गर्नुहोस्, प्रार्थना गर्नुहोस्। त्यो खोलेरै भन्नुहोस्, प्रभु यस्तो किसिमको जीवन बिताउन मलाई मद्दत गर्नुहोस्। त्यसपछि तपाईँको विवाहमा समस्या छ भने पनि त्यसलाई मनन गर्नुहोस्। छोराछोरी आमा बाबु बीचमा समस्या छ भने त्यसलाई मनन गर्नुहोस्। र समाजमा, काममा, चर्चमा समस्या छ भने पनि त्यसलाई मनन गर्नुहोस्। त्यसपछि तपाईँले अझ नजिकबाट ख्रीष्टलाई चिन्नुहुनेछ। त अब ख्रीष्टलाई चिनेको मानिसको व्यवहारिक जीवन जिउने शैली कस्तो हुन्छ त भन्दाखेरि, पहिलो कुरो त्यो मानिस, त्यो व्यक्ति पूर्वाग्रही हुँदैन। उसले जे सोच्दछ र ऊ जे गर्दछ त्यसको पछाडिपट्टि पूर्वाग्रह नभएर प्रेम हुन्छ। र उसले कुनै व्यक्तिलाई दुःखमा परेको बेलामा सहायता गर्नको लागि 10 घण्टा सोच्नु पर्दैन, तुरन्तै ओहो यसलाई त मैले मद्दत गर्नुपर्ने थियो। उसको हातमा क्षमता छ भने ऊ, अङ्ग्रेजी शब्द स्पोन्टेनियसली उसले मद्दत गर्ने आत्मा व्यक्त गर्दछ। कुनै पूर्वाग्रह हुँदैन। उसले यसलाई सहायता गर्दा मलाई के फाइदा होला, कसो होला सोच्दैन। उसको सोच चाहिँ स्पोन्टेनियसली भलाइ हुन्छ। अटोमेटिकली उसको सोच भलाइबाट, प्रेमबाट प्रेरित भएको हुन्छ। र त्यस्तै किसिमले उसले जे गर्दछ त्यो पनि भलाइ अथवा प्रेमबाट परिभाषित भएको हुन्छ। उसमा पूर्वाग्रह हुँदैन। भलाइ गर्नको लागि उसले धेरै मनन गर्न सोच्नु पर्दैन।
फ्याक्टै उसको मुखबाट केही शब्द निस्किन्छ भनेदेखि पनि त्यो शब्द पछाडिपट्टि प्रेम हुन्छ है। यदि मान्छेलाई चिन्नु हो यो मान्छे कस्तो छ भनेदेखि उसको कहिलेकाहीँ खुट्टामा ठेस लाग्यो मानिलिउँ है, ठेस लागेको खण्डमा मुखबाट केही कुरो निस्किन्छ, ऊ व्यक्तिभित्र तितोपना छ, उसले त्यो ढुङ्गालाई सराप्छ, अथवा त्यो व्यक्तिभित्र परमेश्वरको आत्माले काम गरेको थिएन, ठेसै लाग्यो भनेदेखि ओ प्रभु मलाई सहायता गर्नुहोस् भनेर भन्न सक्छ। तर ऊभित्र तितोपना अथवा भने ठेस लाग्ने बित्तिकै उसले थुक्क भनेर अथवा केही त्यस्तो गर्छ। स्पन्टेनिटी यस्तो एउटा चिज हो जसले तपाईँ मभित्रको कुरो बाहिर देखाइदिन्छ। तर सोचेर विचार गरेर गर्यो भने लुक्छ, कपटी पनि मान्छे राम्रो देखिन सक्छ बाहिर। तर जब स्पन्टेनियसली तपाईँ कसैको वचन सुन्नुहुन्छ, कसैको कार्यलाई हेर्नुहुन्छ भनेदेखि यदि त्यसको पछाडि प्रेम छ भने त्यसले ख्रिस्टलाई चिनेको व्यक्ति हो। स्पन्टेनियसली तपाईँ भित्रबाट भलाइ निस्किन्छ, सोच पनि त्यस्तै भएको कारण काम पनि त्यस्तै हुन जान्छ। दोस्रो कुरो, जसले ख्रिस्टलाई चिनेको छ त्यो व्यक्ति सानातिना कुरामा रमाउँछ र सधैँ रमाउन सक्छ। अहिलेको अवस्थामा पनि सायद परिस्थिति एकदमै डमाडोल हुन सक्छ र पनि त्यस्तो स्थितिमा ऊ रमाएर बस्न सक्छ। आफ्ना छोराछोरीले गरेका सानातिना कुरामा पनि ऊ अत्यन्त खुसी हुन सक्छ। लोग्ने स्वास्नी बीचमा भएका सानातिना कुरामा पनि अति रमाइलो हुन सक्छ। र खुसी मनाउन उसले औँसी पूर्णिमा पर्खिनु पर्दैन, दसैँ तिहार पनि पर्खिनु पर्दैन। ऊ प्रत्येक समय पल पलमा ऊ खुसी हुन्छ, सानातिना कुरामा पनि ऊ खुसी हुन्छ। अर्थात् खुसी उसको जीवन जिउने एउटा मोड नै हुन्छ, शैली नै हुन्छ। कारण उसको अन्तस्करणमा उसले ख्रिस्टलाई चिनेको कारण। परिवारमा बेहाल छ, छोराछोरी बिग्रेर गइसक्यो भने पनि उसलाई परवाह हुँदैन। यसको मतलब चिन्ता गर्दैन भनेको होइन कि उसले त्यस्तो स्थितिमा पनि रमाउने कुरा देख्न सक्छ। वर्तमान अवस्थामा आज ऊ खुसी, हिजोको पछुतो पनि उसमा हुँदैन, भोलिको चिन्ता पनि उसमा हुँदैन। आज ऊ निर्धक्क भएर रमाउन सक्छ किनभने उसको अन्तस्करणमा ख्रिस्टले बास गरेको छ। तेस्रो कुरो, जसले ख्रिस्टलाई चिनेको छ त्यो मानिस अरूको न्याय गर्दैन। अथवा न्याय गर्दैन भन्नाले कस्तो छ भनेदेखि कोही मान्छे खराब छ भने खराबलाई सही भन्ने होइन। जजमेन्टल एटिट्युड त्यो बेग्लै कुरा हो। जजिङ समवन, जजमेन्टल एटिट्युड यो बेग्लै धेरै भिन्न कुराहरू हुन्। जजिङ समवन भनेको मतलब कसैले खराब गरेको छ भने त्यो खराबलाई खराब भन्न पर्छ, असल छ भने राम्रो गरिस् भन्छ। तर जजमेन्टल एटिट्युड भनेको कस्तो, जजिङ न्याय नगर्नु भनेको कस्तो भनेदेखि मानिलिउँ, जसै उदाहरणको लागि कोरियामा एकपल्ट मलाई एउटा ठुलो चर्चमा वचन दिन बोलाएको थियो। अनि त्यो वचन दिन बोलाउने व्यक्ति, कनेक्टिङ गर्ने व्यक्ति चाहिँ मेरो साथी त्यो दिन त्यहाँ उपस्थित हुनेवाला थिएन। मलाई त्यो ठाउँ देखाएर त्यसपछि ऊ अर्को चर्चमा प्रचार गर्न जानुपर्थ्यो। त्यसकारण सङ्गति सुरु हुनुभन्दा केही समय अगाडि मलाई त्यो चर्चको भवनमा लगेर वक्ता बस्ने कुर्सीमा तिमी यहाँ बस्दै गर, पछि मान्छेहरू आउँछन् अनि सब ठिक हुन्छ, मैले सबै कुरा भनेको छु भनेर ऊ गयो। म वक्ताको कुर्सीमा बसेको थिएँ र त्यसपछि मान्छेहरू आउन थाले, सङ्गति सुरु हुने, अगुवाहरू माथि वर्सिप लिडरहरू जान थाले र त्यो सञ्चालक त्यहाँको व्यक्ति आयो अनि यसो मलाई हेऱ्यो। अब कोरियामा तपाईँलाई थाहा छ त्यो बेलामा यो झन्नै 18-20 वर्ष अगाडिको कुरो हो। यसो हेर्दाखेरि त यो कामदार कोरियामा बङ्गलादेशी, नेपाली, भारतीयहरू त्यही कम्पनीमा काम गर्ने, यसो हेर्दाखेरि त मलाई पनि त्यस्तै बङ्गाली जस्तो देख्यो होला। अनि एक्सक्युज मी, यो ठाउँ चाहिँ प्रचारकको हो, वचन दिने वक्ताको हो, तपाईँ चाहिँ कृपया पछाडि बसिदिनुहोस् भन्यो। अनि म पनि मुसुक्क हाँसेर ओहो भनेर मैले मेरो झोला टिपेर म पछाडि बसेँ। एउटा कुर्सी थियो त्यहाँ खाली गरेर बसेँ। अनि आराधना सकियो, त्यसपछि सूचनाहरू सकिए, वक्ता बोलाउने बेलामा त्यसपछि त्यो सञ्चालकलाई अलि अप्ठ्यारो भइरहेको थियो। पछि मेरो नाम लिएर फलानु व्यक्ति यो कहीँ हुनुहुन्छ भने कृपया अगाडि आइदिनुहोस् भन्यो र म मेरो झोला टिपेर फेरि जहाँ म बसेको थिएँ पहिला त्यहीँ गएर बस्दाखेरि त्यो व्यक्तिको अनुहारमा एक किसिमको पछुतो अनि
देख्नुभयो। यसकारण म त्यो व्यक्तिलाई दोष दिएको होइन, तर त्यो जजमेन्टल एटिट्युडले के भन्यो भनेदेखि यस्तो खालको व्यक्ति पनि कहाँ प्रचारक हुन सक्छ र? हाम्रो ठाउँमा यस्तो व्यक्तिले, यस्तो छाला भएको यस्तो व्यक्तिले के प्रचार गर्ला र? जजमेन्टल एटिट्युड। ख्रिस्टलाई चिन्ने मानिस कसैको त्यस्तो न्याय गर्दैन, चाहे त्यो जस्तोसुकै झुत्रे झाम्रे किन नहोस्, त्यो व्यक्तिलाई ऊ परमेश्वरको स्वरूपमा बनाइएको प्राणीको रूपमा हेर्दछ। प्रत्येक मानिसलाई हेर्दाखेरि उसले प्रेमको भावनाले हेर्छ, इज्जतको भावनाले हेर्छ। यो त गरिब, यो त फलानु देशको, यो कालो, यो गोरो, यो फलानु जातको, यो मेरो मान्छे, त्यो फलानु मान्छे, त्यो चाहिँ ख्रिस्टलाई नचिन्ने मानिसको आदत हुन्छ। यदि तपाईँले मानिसलाई हेर्ने बित्तिकै यो त काम लाग्दैन भन्ने भयो भने तपाईँले त्यसलाई अब न्याय गर्दै हुनुहुन्छ। त्यो कस्तो न्याय भनेदेखि पापपूर्ण न्याय हो। जो मैले चिन्नु भएको छैन त्यो व्यक्तिलाई, तर पहिल्यै निर्णय गरिसक्नुभयो यो चाहिँ खतम छ। जजमेन्टल एटिट्युड त्यो व्यक्तिको हुँदैन। जसले ख्रिस्टलाई चिनेको हुन्छ त्यो सम्पूर्ण मानवलाई इज्जत गर्दछ, चाहे त्यो जस्तोसुकै जातको धर्मको व्यक्ति किन नहोस्। आज नेपालमा कतिपटक क्रिस्चियनहरूले गलत उदाहरण देखाइदियो। गैर इसाई मित्रहरूसँग व्यवहार गर्दाखेरि एक किसिम छुवाछुतको व्यवहार छैन भन्छौँ चर्चमा, तरै पनि अब यो सुसमाचार सुनाउने मोटिभेसन नै बडो जजमेन्टल एटिट्युडमा आधारित भइदियो। त्यो होइन मित्र। तपाईँको सामनेमा चाहे त्यो मुसलमान होस्, चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, चाहे कुनै धर्मै नमान्ने व्यक्ति लिनुहोस्, इज्जत अनि सम्मान कहिले पनि मानिसको न्याय नगर्नुहोस्। खराब एउटा बदमास व्यक्ति छ, चोरै छ भनेदेखि पनि त्यो चोरलाई हेर्दाखेरि बिचारा यो पनि एकपटक त कसैको सानो बालक थियो होला, यसको आमाले जन्मिँदाखेरि कति खुसी भएको थियो होला, तर आज यो यस्तो अपराधी भएको छ। त्यस्तो किसिमले प्रेमबाट परिभाषित भएको हुन्छ ख्रिस्टलाई चिन्ने मानिस। तपाईँले ख्रिस्टलाई चिन्नु भएको छ कि छैन? यदि ख्रिस्टलाई अझै राम्रोसँग चिन्न चाहनुहुन्छ भनेदेखि त्यस्तो किसिमले आफूभित्र भएका यी गलत प्रवृत्तिहरूलाई, पुरानो स्वभावलाई त्याग भनेर गलाती 3 नयाँ स्वभावलाई धारण गर, त प्रत्येक मानिसलाई इज्जत गर्न सक्नु ख्रिस्टलाई चिन्ने मानिसको एउटा चरित्र हो। त्यसपछि अर्को एउटा परिवारमा अथवा समाजमा प्रेमपूर्ण वातावरण कायम गर्न हामीले गर्नुपर्ने काम के भनेदेखि जसरी हामी अरूको न्याय गर्दैनौँ त्यस्तै किसिमले अरूका कार्यको पनि हामी अर्थ खोज्दैनौँ। मानिलिउँ कोही मानिसले केही काम गर्दैछ भने यसले त्यस्तो किन गर्यो, केही व्यवहार गर्यो भने त्यो व्यवहारको अर्थ के होला? उदाहरणको लागि मण्डलीमा आउनुहुन्छ, तपाईँ चर्चमा आउनुभयो अनि पास्टरले सबैलाई जय मसीह भन्दै थियो, तर तपाईँले जय मसीह मात्रै यसो हात मात्र जोड्नु भएको थियो, पास्टर ठ्याक्कै मुडेर उता गइसक्यो। ला, यो पास्टरले मलाई किन जय मसीह भनेन? अब त्यो पास्टरले गरेको व्यवहारको अर्थ खोज्न थाल्नुभयो, अर्थ लाउन थाल्नुभयो। थाहा छैन, पास्टरको मगजभित्र तपाईँ जानु भएन, भेटेर पनि सोध्नु भएन, तर अर्थ लाउन थाल्नुभयो। मलाई हेला गरेको होला, मलाई चाहिँ यो पास्टरले जय मसीह गरेन। त्यो अर्थ खोजेपछि तपाईँ जहिले पनि दोषी आत्माबाट प्रेरित भएको व्यक्ति ठहरिनु हुनेछ, किनभने तपाईँले सत्य थाहा पाउनुहुन्न। तर मानिलिउँ कसैले तपाईँप्रति नराम्रो व्यवहार गरेको छ भनेदेखि पनि अङ्ग्रेजीमा भनेको छ गिभ हिम द बेनिफिट अफ डाउट। यदि होला सायद मलाई चिनेन होला, सायद बिर्स्यो होला, सायद सुनेन होला, जहिले पनि सकारात्मक पक्षतिर त्यो व्यक्ति जान्छ। कुनै मानिसको व्यवहार काम देखेपछि त्यसको पछाडिपट्टि किन त्यसले गर्यो होला, मलाई हेला गर्यो, मलाई इज्जत दिएन, मलाई यस्तो गर्यो भन्नुको सट्टामा सायद भनेर सकारात्मक पक्ष ख्रिस्टलाई चिनेको मान्छेले लिन्छ। गलतै कसैले गरेको थियो भनेदेखि पनि उसले गलतको सट्टामा सहीतिर नै दिमाग लगाउँदछ। अब थुप्रै अरू कुराहरू हामी भन्न सक्छौँ, तापनि ख्रिस्टलाई चिन्ने मान्छे समाजमा परिवारमा बस्दाखेरि ऊ तनाव चाहँदैन, मनमुटाव त्यो गर्न मोटिभेट गर्न चाहँदैन। कसैसँग चाहिँ तँभन्दा म के कम भन्ने आत्मा पनि त्यसमा हुँदैन। ऊ सबैसँग शान्तिसँग बस्न चाहन्छ, सबैसँग मिलेर बस्न चाहन्छ। मेरो एउटा प्रिन्सिपल छ, यदि चर्चमा कोही विश्वासी नराम्रो छ, यदि मैले कुनै भाइलाई अथवा बहिनीलाई चर्चमा जागिरको लागि अथवा कामको लागि लाएँ भनेदेखि
यदि त्यो व्यक्ति ठिक छैन, त्यहाँ बस्नु लायकको छैन भने आफै निस्केर जानेछ, मैले जा भन्नु नै पर्दैन। तर मेरो कर्तव्य चाहिँ अन्तिमसम्म त्यो व्यक्तिप्रति भलाइको आत्मा राख्नु। उसले गल्ती गरेको छ भनेदेखि पनि त्यसलाई गएर बेसरी गाली गरेर डाँट्नु भन्दा पनि उसको गल्ती बोध हुन सक्ने व्यवहार देखाइदिनु पर्यो र उसले आफ्नो गल्ती महसुस गर्छ, ऊ फर्केर बस्छ। होइन, ऊ गल्ती महसुस गर्दैन भने पछि उसको आफ्नो गल्ती आफैलाई बोध हुन्छ र उसलाई थाहा हुन्छ म यो ठाउँमा बस्ने खालको व्यक्ति होइन, ऊ आफै निस्केर जान्छ। मैले चर्चमा पनि विश्वासीहरूलाई जहिले नि भन्नु, यदि तपाईँहरूलाई यो मण्डलीमा बस्दाखेरि शान्ति हुँदैन भने कृपया तपाईँ जहाँ तपाईँलाई शान्ति हुन्छ जानुहोस्, मेसमा कुनै मेरो गुनासो हुने छैन। तर यदि तपाईँहरू यहाँ बस्नुहुन्छ भनेदेखि रहरले बस्नुहोस्, करले होइन। कारण कसैसँग कन्फ्रन्ट्रेसन, मुठभेड अनि मनमुटाव बस्नु ख्रिस्टलाई नचिन्ने मानिसको चित्र हो। ख्रिस्टलाई चिन्ने मानिस सबैसँग शान्त भएर प्रेममा जिउन चाहन्छ। कोही मान्छे खराबै छ भनेदेखि पनि उसको खराबीले नै उसलाई अन्तिमसम्म लैजाओस् भन्ने उद्देश्यमा ऊ पर्खेर बस्छ। त बदमास त यहाँ काम लाग्दैनस्, त निस्केर जा भन्नु नै पर्दैन यदि तपाईँ भलाइबाट प्रेरित भएको व्यक्ति हो भनेदेखि। थुप्रैहरू छन्, मेरो समय सिद्धियो बिस्तारै जानला, तर यति मात्रै हुनेछ, तपाईँ ख्रिस्टलाई चिन्ने मानिस हो भनेदेखि तपाईँको त्यो अटोमेटिक रेस्पोन्स नै भलाइ हुन्छ। जब ठोक्किने बित्तिकै प्याच्च बाहिर निस्किँदाखेरि खराब होइन, भलाइ निस्किन्छ। अनि त्यसपछि तपाईँ मानिससँगको व्यवहारमा पनि, मानिसको काम कर्तव्यमा पनि जजमेन्टल एटिट्युड नभएर बेनिफिट अफ डाउट, सकारात्मक सोच नै राख्नुहुन्छ। मानिसप्रति तपाईँको कहिले पनि कुभलो अथवा कुविचार हुँदैन। गलत पक्ष छ भने पनि त्यसको सही पक्षमै तपाईँको आँखा जान्छ। कारण तपाईँ मानिसलाई ख्रिस्ट येशू चिनाउन चाहनुहुन्छ, ख्रिस्ट येशूको चरित्र झल्काउन चाहनुहुन्छ, जसको कारण लोग्ने स्वास्नी बीचमा पनि माया प्रेम हुनेछ, परिवारमा छोराछोरी आमा बाबु बीचमा पनि त्यस्तो सुमधुर सम्बन्ध कायम हुनेछ र त्यसपछि काम धन्दामा तपाईँ बाहिर जानुहुन्छ, समाजमा जोसँग तपाईँको व्यवसाय छ, जागिर छ, त्यहाँ पनि सुमधुर सम्बन्ध कायम हुनेछ यदि यस्ता यस्ता कुराहरू हामीसँग छन् भनेदेखि। थुप्रैहरू छन् चिन्तामुक्त, अर्को एउटा डरमुक्त, अर्को एउटा ख्रिस्टलाई चिनेको मानिस चिन्तामुक्त हुन्छ, ख्रिस्टलाई चिन्ने मानिस डरमुक्त हुन्छ र ख्रिस्टलाई चिन्ने मानिसको जीवन जिउने शैली नै प्रेमबाट परिभाषित भएको हुन्छ। त्यो कुरो कलसी 3 अध्यायले हामीलाई बडो स्पष्टसँग बताएको छ र एउटा साधु भएर बडो ठुलो सेवक बन्नुभन्दा पनि परिवारमा र समाजमा सज्जन व्यक्ति, प्रेमिलो व्यक्ति भएर जिउनु अझ महान सेवा हो मित्रहरू। र तपाईँ त्यसकारण आफ्नो परिवारको चिन्ता फिक्रीका साथसाथै ख्रिस्टियन चरित्र धारण गरेर बाँच्नु भएको छ भनेदेखि तपाईँ साँच्चै ख्रिस्टको चेला हो र प्रभुले अवश्य पनि तपाईँको जीवनमा भएका चिन्ता र फिक्रीको वास्ता गर्नुहुन्छ। तपाईँ र मैले आफ्नो जीवनमा परमेश्वरको राज्य र धार्मिकता खोज्यौँ भनेदेखि उहाँले तपाईँको परिवारलाई गर्नुपर्ने जिम्मेवारी पुरा गर्न प्रभुले मद्दत गर्नुहुन्छ। ईश्वरको राज्य पहिले खोजी गर र उहाँको धार्मिकता खोजी गर र त्यसपछि हामीलाई संसारमा बाँचुन्जेल चाहिने सबै थोक पिताले दिनुहुनेछ भनेर ख्रिस्ट येशू स्वयंले गर्नुभएको प्रतिज्ञा समातेर हामी बस्न सक्छौँ। यति भन्दै आजको वचन म यहाँ राख्छु। जय मसीह।